राष्ट्रिय परीक्षा बोर्ड, नेशनल एक्जामिनेसन बोर्ड एनईबी राष्ट्रिय परीक्षा बोर्ड, पदपूर्ति समिति सानोठिमी भक्तपुर, प्रशासन सेवा सामान्य प्रशासन समूह, सहायक स्तर प्रथम श्रेणी प्रशासन सहायक पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम सेवा प्रशासन पद प्रशासन सहायक समूह सामान्य प्रशासन स्तर सहायक स्तर प्रथम श्रेणीको पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमका आधारमा निम्नअनुसार 2 चरणमा परीक्षा लिनेछ। प्रथम चरण लिखित परीक्षा रहनेछ। द्वितीय चरण कम्प्युटर दक्षता परीक्षण, त्यसैगरी अन्तर्वार्ता रहनेछ। पूर्णाङ्क 200 को हुन्छ जम्माजम्मी पूर्णाङ्क 10 कम्प्युटर दक्षता परीक्षणबाट प्रथम चरणमा चाहिँ 200 पूर्णाङ्क 100 पूर्णाङ्क र 200 पूर्णाङ्क हुन्छ। त्यसै गरेर कम्प्युटर दक्षता परीक्षणबाट पूर्णाङ्क 100 हुन्छ। अन्तर्वार्ताबाट 30 पूर्णाङ्कको हुन्छ। प्रथम चरणमा लिखित परीक्षा छ। यसमा छ पत्र, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, प्रश्नको प्रकृति, प्रश्न सङ्ख्या, अङ्क, भार, समय भनेको छ। प्रथममा छ सामान्य ज्ञान र सामाजिक अध्ययन भनेको छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। प्रश्नको प्रकृति वस्तुगत बहुउत्तर मल्टिपल चोइस, प्रश्न सङ्ख्या, अङ्क, भार 50 प्रश्न गुणान 2 अङ्क भनेको छ। 50वटा प्रश्न सोध्छ 2 अङ्कका, जम्माजम्मी 100 पूर्णाङ्क भयो, 100 अङ्कको भयो। त्यसै गरी समय 45 मिनट रहेको हुन्छ। द्वितीय पत्रमा सेवा सम्बन्धी विषय पूर्णाङ्क 100 हुन्छ। यसमा पनि उत्तीर्णाङ्क 40 नै भनेको छ। प्रश्नको प्रकृति भनेको छ विषयगत छोटो र लामो उत्तर आउने खालको चाहिँ प्रश्नको प्रकृति रहेको हुन्छ। 12 प्रश्न चाहिँ 5 अङ्कको हुन्छ, 12 पंचे 60 भयो। त्यस्तै गरी 4 प्रश्न चाहिँ 10 अङ्कको हुन्छ, 4 दशम 40 भयो। 60 + 40 गर्दा 100 हुन्छ। यसको समय चाहिँ नि 2 घण्टा 30 मिनट रहेको छ। द्वितीय चरणमा छ कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता भनेको छ। विषय, पूर्णाङ्क, परीक्षा प्रणाली, समय भनेको छ। कम्प्युटर दक्षता परीक्षण 10 पूर्णाङ्क, प्रयोगात्मक त्यसै गरेर 15 मिनट। अन्तर्वार्ता 30 हुन्छ, मौखिक परीक्षा प्रणाली। माथि उल्लेखित प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै हुनेछ भनेको छ। द्रष्टव्य: यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। 2 मा छ माथि उल्लेखित सेवा अन्तर्गतका समूह उपसमूहहरूको खुला आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम उपयुक्त बमोजिम हुनेछ। 3 लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भने, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। 5 मा छ वस्तुगत बहुउत्तर हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नु पर्नेछ। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। त्यस 6 मा छ बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। त्यसै गरेर विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टै उत्तर पुस्तिका हुनेछन् र परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियम परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई
यस पाठ्यक्रममा समावेश भएको सम्झनु पर्दछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणमा सम्मिलित गराइनेछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूको प्राप्त अङ्क र द्वितीय चरणको कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशन गरिनेछ। प्रथम पत्रमा रहेको छ सामान्य ज्ञान र सामाजिक अध्ययन प्रशासन सहायक पदको लागि भनेको छ। यसमा चाहिँ पूर्णाङ्क चाहिँ हुन्छ। योबाट हामीले पढ्नुपर्ने भित्र पढ्नुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ नेपालको भूगोल छ। यसबाट चाहिँ पूर्णाङ्क 10 पूर्णाङ्कको सोध्ने कुरा चाहिँ उल्लेख गरेको छ। नेपालको भूगोलभित्र चाहिँ धरातलीय स्वरूपको किसिम विशेषता, त्यसैगरी प्राकृतिक स्रोत र किसिम उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जन विविधता भन्यो। 2 मा छ विश्वको इतिहास, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम घटना कारण र परिणामहरू। त्यसैगरी योबाट पनि विश्वको इतिहासबाट पनि 10 पूर्णाङ्कको सोध्ने कुरा उल्लेख गरेको छ। 3 मा चाहिँ नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मका घटनाक्रम कारण र परिणाम भनेको छ। यसबाट पनि 10 पूर्णाङ्क नै आउँछ। त्यसैगरी 4 मा चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यसबाट पनि 10 पूर्णाङ्क रहेको छ। यो भित्र पढ्नुपर्ने कुराहरू चाहिँ नि प्रथम परम्परा, मूल्य, मान्यता, धर्म, जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत आदि रहेका छन्। त्यसै सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व भनेको छ। यो पनि पढ्नुपर्ने कुरा हो नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाभित्रको। त्यसै 5 मा चाहिँ नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना। यसबाट 8 पूर्णाङ्कको सोध्ने कुरा उल्लेख गरेको छ। 6 मा छ नेपालको संविधान, नेपालको सङ्घीय संरचना, 8 पूर्णाङ्क नै हुन्छ यसबाट पनि। 7 मा छ शिक्षा, विज्ञान तथा प्रविधि र स्वास्थ्य विषयमा जानकारी भनेको छ। यसबाट 10 पूर्णाङ्क। नेपालमा शिक्षाको विकासक्रम, आधारभूत र माध्यमिक तहसम्मको सामान्य जानकारी, विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु स्वास्थ्य, रोग, खोप, पोषण, सरसफाइ जस्ता कुराहरू यहाँबाट पढ्नुपर्ने कुरा हुन्छ। 8 मा छ पारिस्थितिक पद्धति र वातावरण भनेको छ। 10 पूर्णाङ्कको छ। यस पनि यो भित्र पढ्नुपर्ने कुराहरू चाहिँ पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव, भू रासायनिक चक्र, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी र वनस्पति, विश्वव्यापी उष्णता, मौसम परिवर्तन, हरित गृह प्रभाव, त्यसै ओजोन विनाश, त्यसपछि वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसाइसराई आदि पर्दछन्। यसमा पढ्नुपर्ने कुराहरू। 9 मा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, यसबाट पनि 10 पूर्णाङ्कको सोध्ने छ। नेपालमा छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध पढ्नुपर्ने हुन्छ। योभित्र संयुक्त राष्ट्रसङ्घ विशिष्टीकृत संस्था र गतिविधिहरू बारेमा पढ्नुपर्ने हुन्छ। क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन सङ्घ, बिमेस्टिकका कुराहरू। त्यसैगरी 10 मा छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू पढ्नुपर्ने हुन्छ। यसबाट पनि 10 पूर्णाङ्कको सोध्ने छ। त्यसैगरी 11 मा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। यसबाट 4 पूर्णाङ्कको छ। नोट: प्रथम पत्रमा 2 अङ्कका 50वटा प्रश्न सोधिनेछ भनेर भन्यो। अब द्वितीय पत्रतर्फ के कस्तो छ सेवा सम्बन्धी भन्ने कुराहरूमा प्रशासन सहायक पदको लागि पूर्णाङ्क 100 छ। यसमा पनि 1 मा छ कर्मचारी प्रशासन सम्बन्धी जानकारी, 25 पूर्णाङ्कको सोध्ने छ। यसबाट सार्वजनिक प्रशासन, सङ्गठन, कर्मचारी प्रशासन, समन्वय र नियन्त्रण सम्बन्धी सामान्य जानकारी। त्यसैगरी नेपाल सरकारको सङ्घीय प्रदेश र स्थानीय सरकार सम्बन्धी सामान्य जानकारी, स्थानीय सरकार सञ्चालन व्यवस्था, आर्थिक विकासका सम्भागहरू, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र सम्बन्धी सामान्य जानकारी, योजनाबद्ध विकासक्रम र चालु आवाधिक योजनाको सामान्य जानकारी। त्यसैगरी 2 मा छ संवैधानिक व्यवस्था र सरकार भनेको छ। 20 पूर्णाङ्कको सोध्ने छ। यसबाट नेपालको वर्तमान संविधान, सङ्घीय राज्य प्रणाली, सङ्घीय प्रादेशिक र स्थानीय सरकार तथा सुशासन, नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकहरूको दायित्व र कर्तव्य, कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू, कानुनी राज्यको अवधारणा र महत्त्व, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व,
सकारात्मक विभेद र आरक्षण। 3 मा छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। 3 कार्यालय व्यवस्थापन पर्नुपर्ने हुन्छ यसमा। कार्यालय व्यवस्थापन यसबाट पनि 30 पूर्णाङ्कको रहेको छ। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्त्व। त्यसैगरी छ लेखा प्रणाली र राजस्व प्रशासन, सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्य प्रणालीको सामान्य जानकारी, जिन्सी स्रष्टा प्रणाली, राजस्व स्रष्टा प्रणाली र धरोटी स्रष्टा प्रणाली सम्बन्धी जानकारी, राजस्व प्रशासन, कर, भन्सार, अन्तशुल्क सम्बन्धी सामान्य जानकारी, बजेट सम्बन्धी सामान्य जानकारी। सार्वजनिक सेवा प्रवाह भन्छ, महत्त्व, अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवा ग्राहकको अधिकार तथा दायित्वको कुराहरू। त्यसै गरेर 4 मा छ सेवासँग सम्बन्धित कानुनी व्यवस्था भनेको छ 25 पूर्णाङ्कको छ यसबाट पनि। राष्ट्रिय परीक्षा बोर्डको पृष्ठभूमि, उद्देश्य, महत्त्व, अवसर, चुनौती तथा सम्भावना सम्बन्धी जानकारी, शिक्षा 2028 राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 तथा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को कुराहरू। त्यसै गरेर सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नियमावली 2065। त्यसै गरेर भ्रष्टाचार निवारण ऐन 2059 को कुराहरू। त्यसै गरेर भ्रष्टाचार निवारण 2059 भने राष्ट्रिय शिक्षा नीति 2076 का कुराहरू, सूचनाको हक सम्बन्धी ऐन 2064 को कुरा, ऐनको कुरा 2064 तिरको। त्यसै गरी लिखतहरूको गोप्यता सम्बन्धी ऐन 2039 सम्बन्धमा पढ्नुपर्ने हुन्छ। द्वितीय पत्रको पाठ्यक्रमबाट यथासम्भव सबै इकाइबाट निम्नानुसार प्रश्नहरू सोधिनेछ। पत्र, विषय, इकाइ, विवरण, लामो प्रश्न सङ्ख्या इन्टु अङ्कभार, छोटो प्रश्न सङ्ख्या इन्टु अङ्कभार जम्मा पूर्णाङ्क। द्वितीय पत्रमा सेवा सम्बन्धीमा इकाइ 1बाट 1/10, त्यसै गरी इकाइ 2बाट 1/10, 3बाट पनि 1/10, 4बाट पनि 1/10 गरेर जम्मा 4.40 भयो। त्यसै छोटो प्रश्न सङ्ख्या भनेको छ, छोटो प्रश्न 3x5 15 भयो, त्यसै गरी 2x5 भयो 10 भयो, 4x5 भयो 20 भयो, त्यसै गरेर चाहिने 3x5 भयो 15 भयो। त्यस्तै गरेर जम्मी चाहिँ 25 भयो, 25 पूर्णाङ्क इकाइ 1बाट 25 पूर्णाङ्क, इकाइ 2बाट 20 पूर्णाङ्क, इकाइ 3बाट 30 पूर्णाङ्क, इकाइ 4बाट 25 पूर्णाङ्क आयो, जम्मा 100 पूर्णाङ्कको यसरी चाहिँ सोध्ने गर्दछ। द्वितीय चरणका कम्प्युटर दक्षता परीक्षण प्रशासन सहायक पदको लागि उद्देश्य, आजको वैज्ञानिक युगमा दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्या समाधानका लागि सूचना र सञ्चार प्रविधिसँग परिचित र न्यूनतम ज्ञानसिप र धारणा भएको व्यक्ति हुनु अपरिहार्य छ। तसर्थ राष्ट्रिय परीक्षा बोर्डमा कर्मचारी छनौट गर्दा आधारभूत कम्प्युटर ज्ञान र सिप भएको व्यक्ति छनौट गर्न उपयुक्त हुन्छ। सहायक स्तरका कर्मचारीहरूमा पनि कम्प्युटर सम्बन्धी सामान्य समस्याहरू हल गर्ने क्षमता हुन अनिवार्य देखिन्छ। तसर्थ सहायक स्तरका पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको द्वितीय चरणमा कम्प्युटर दक्षता परीक्षा समावेश गरिएको छ। कोर्स कन्टेन्ट भन्यो विन्डोज बेसिक, इन्ट्रोडक्सन टु ग्राफिक युजर इन्टरफेस, स्टार्टिङ एन्ड सुटिङ डाउन विन्डोज, बेसिक विन्डोज इलिमेन्ट्स, डेस्कटप, टास्कबार, माई कम्प्युटर, रिसाइकल बिन इट्स, कन्सेप्ट अफ फाइल्स एन्ड फोल्डर्स, सर्चिङ फाइल्स एन्ड फोल्डर्स, 2 वर्ड प्रोसेसिङ, creating, saving and opening documents, typing in Devanagari in English, text formatting, font size, color, underline, italic, bold, its and paragraph, formatting, alignment, intonation, spacing, interacting, header, footer, page number, page setting, margin, page size, orientation, प्रिभिङ एन्ड प्रिन्टिङ अफ डकुमेन्ट। यसको पनि छ प्रयोगात्मक परीक्षा योजना, प्र्याक्टिकल एक्जामिनेसन स्क्याम। यसको स्क्याम चाहिँ छ विषय, पूर्णाङ्क, परीक्षा प्रणाली, विषय वस्तु, अङ्क, समय भनेको छ। कम्प्युटर दक्षता परीक्षा 10 पूर्णाङ्कको छ भने परीक्षा प्रणाली प्रयोगात्मक हुन्छ, प्र्याक्टिकल हुन्छ।
विषयवस्तु देवनागरिक टाइपिङ सम्बन्धमा हुन्छ 2.5 भनेर भन्छ अङ्क चाहिँ यसबाट। जम्मा समय 5 मिनट हुन्छ। त्यसै इङ्ग्लिस टाइपिङमा चाहिँ 2.5 हुन्छ, 5 मिनट नै हुन्छ यसमा। विन्डोज बेसिक एन्ड वर्ड्स प्रोसेसिङबाट पनि 5 अङ्क हुन्छ, 5 अङ्क हुन्छ, समय 5 मिनट हुन्छ। जम्मा 10 अङ्क भयो, समय 15 मिनट। यसरी चाहिँ छुट्याएको छ। हस् त।